हार्दिक स्वागत गर्दछौँ। यो भनेको तपाईँलाई यो भेलेटारदेखि अलिकति माथि टावरको यतापट्टि मन्दिरतिर जाने बाटामा भनौँ न, र यता ऊ त्यहाँ अगाडि भनेको चाहिँ यस्तो दामी भ्यू छ त्यहाँ। सो हेलो एभ्रिवन, वेलकम वेलकम ब्याक टु माई च्यानल अगेन, इट्स मी सन्तोष श्रेष्ठ। फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ ब्लगमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म पाथी भाडा मन्दिर जाँदैछु, सानो पाथी भाडा जुन चाहिँ भेरेटारको छेउमा रहेको देखाउनेछु। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब सबै गरिदिनु होला। आउनुहोस् फुल भिडियो हेरौँ। ओ माई गड, यस्तो बेला जानुपर्थ्यो यार, हामी कता आयौँ? अब आउँछ, त्यही भएर भनेको माथिबाट तल झर्दै गरौँ। सो साथीहरू, यसरी चाहिँ हामीहरू जाँदैछौँ भाइरल प्लेस। अब त्यहाँ गएर देखाउनेछु कस्तो के छ, तपाईँहरू पनि हेरेर आनन्द लिनु होला। घर बसी बसी आनन्द लिनु, अथवा अब यस्तै घुम्न मन लागेछ भने चाहिँ आउनु होला तपाईँहरू पनि। पुवा माथि चाहिँ हेर्नु है, खसा खुसुर गर्दैछ, के हुँदैछ थाहा छैन मलाई। माथि गएपछि देखाउने छु। सो गाइज, हामीहरू चाहिँ अगाडि आइसके, भेलेटारको भाइरल प्लेसतिर पुग्न लागे। यहाँ चाहिँ एकदम किराहरूले टाइ टाइ टुइ टुइ गर्दैछ, राम्रो बनाएको बोतलहरूलाई युज गरेर हो भनेको। यो डेकोरेसन चाहिँ एकदमै चाक छ, एकदमै राम्रो छ। यो त कस्तो राम्रो छ है, कारवाही त गर्नुपर्ने। ए, यताबाट सबैले टिका लगाएर गएको छ यतैबाट हो। सो गाइज, यहाँ चाहिँ टावर पनि रहेछ होइन, र यहाँ चाहिँ यस्तो यो मौसम आर्मी पुलिस क्याम्प के भन्नु, आर्मी क्याम्प पनि रहेछ। सबै कुरा डेकोरेसन चाहिँ एकदमै राम्रो लाग्यो। सो हेर्दै जाउँ अगाडि, मन्दिर रहेछ। हुन्छ, सो गाइज, म चाहिँ यहाँ डाँडा चढ्दैछु। यसरी चाहिँ अब यो यस्तो हेभी डाँडा छ, यो डाँडामा चाहिँ माथि गएर देखाउनु छ है तपाईँहरूलाई म। यसरी चाहिँ जाँदैछौँ, हेर्नु है बाटो चाहिँ एकदम खतरनाक छ, यस्तो बाटो छ यसरी। सो यसरी चाहिँ चढ्दैछु माथि, एकदमै राम्रो छ, एकदमै राम्रो छ। यहाँको चाहिँ यस्तो छ बाटो, अलिकति कष्ट गर्नु पऱ्यो, कष्ट गरेर चाहिँ यसरी जाँदैछु माथि। यस्तो बवाल भ्यू छ, आमामामामा, यताको भ्यू त झन् ओ माई गड छ है। हाइट त्यहाँ त झन् एवान छ हो, ऊ त्यहाँ हेर न, ऊ त्यहाँ। यहाँको भ्यू चाहिँ एकदम बेटर छ, यो भ्यू हेर्नु न, ओ माई गड, पहाड डाँडा काँडा सब थुक। तिम्रोबाट क्लियर आउँछ होला, झगडा नगरौँ झगडा, झगडा नगरौँ झगडा। हुन्छ हुन्छ, टोट हुन्छ,
सब हुन्छ मेरो केएनएस ब्लग हो माया देखाउनु पर्यो तर यहाँको चाहिँ यस्तो बवाल भ्यू छ नि ओ माई गॉड यतापट्टिको हेरेर त कस्तो बवाल छ केएनएस हानिहाल हेरिहाल यतापट्टि चाहिँ पुरै हजुर हजुर त्यही हो यो मौसम चाहिँ मलाई एकदमै मन पर्यो होइन यो मौसममा चाहिँ म आफ्नो ज्यान देखाउँछु पवाल छ यो भनेको तपाईँलाई यो भेलेटारदेखि अलिकति माथि टावरको यतापट्टि मन्दिरतिर जाने बाटामा भनौँ न र यता ऊ त्यहाँ अगाडि भनेको चाहिँ यस्तो दामी भ्यू छ त्यहाँ गएर फोटो हान्दाखेरि त यस्तो बवाल आउँछ नि सोचेभन्दा पनि बढी दामी आउँछ सो यस्तै हो यहाँको चाहिँ यस्तै छ अब हेरौँ फोटो कतै के छ सबै कुरा तपाईँहरूलाई देखाउने छु सो तपाईँहरू नयाँ आउनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है सो फाइनली गाइज माथि भाडाको यात्रा हाम्रो सुरु भयो यहाँबाट चाहिँ सो साथीहरू यसरी चाहिँ हामीहरू जाँदैछौँ पाथी भाडा दर्शन गर्नलाई सो हिँड्नुपर्ने रहेछ हिँड्दा हिँड्दा हामी चाहिँ थाकिसकेँ केही भनौँ न तिमी पनि एक दुई शब्द जाओस् मौसम पनि एकदम चिल छ अन्धकार भएको छ अहिले एकदम बवाल छ लागि 100/100 है अढाई बजेको छ अहिले सो अढाई बजेको बेला पनि यस्तो मौसम छ पुरै हुस्से लागेर रात परे जस्तो छ तर रात परेको चाहिँ छैन बल्ल अढाई बजिरहेको छ अहिले ल पाथी भाडा दर्शन गर्न आउँदाखेरि चाहिँ जहाँ पनि हिँड्नुपर्ने रहेछ र यस्तो डोरीहरू के भन्छ यो यसलाई के भन्छ यो भाकल गर्दाखेरि चाहिँ भाकल गर्ने मान्छेहरूले चाहिँ बाँधेको डोरी भनौँ न अब एक्ज्याक्ट यस्तो छ है त जय पाथी भाडा माता कि जय जय ठुलो ठिमी आइपुग्यो हामीहरू अब पाथी भाडा पुग्नलाई 10 मिनट अरू लाग्छ अरे सो हिँड्दा हिँड्दा चाहिँ हाम्रो हालत खराब भइसकेको छ हेरौँ कस्तो अवस्थामा पाथी भाडा पुग्छ हामीहरू फाइनली धेरै मिहिनेत गरिसकेपछि चाहिँ हामी ठ्याक्कै पाथी भाडा आइपुग्यौँ यस्तो छ अवस्था अहिले हाम्रो यहाँ पसल रहेछ यता पनि पसलहरू रहेछ पूजा गर्ने सामग्रीहरू रहेछ यहाँ चाहिँ हे जुत्ता राख्नु कस्तो राम्रो नि हार्दिक स्वागत गर्दछौँ पाथी भाडा माता अरे हजुर पर्दैन पुजारी बाजे नै सफल लगाएर जानुभएको छ सो हामी चाहिँ गेटमा छौँ यहाँबाट चाहिँ अब जान्छ माथि देखाउँछु है त सो म चाहिँ माथि जाँदैछु अब दर्शन गर्नलाई
यस्तो छ भ्यू माथिको। कस्तो लाग्यो हो ठाउँ चढ, यहाँ त यस्तो बल देखेको छ क्यामेरामा त कैद गर्दैन यार। लाउ छ माथि नै। सो गाइज, हामी चाहिँ एकदम पाथिभरा, कुन पाथिभरा हो, सानो कि ठुलो कि यो माथिल्लो हो, यो मिडियम पाथिभरा आइसक्यो होइन। अब यहाँबाट चाहिँ अझ जाउँ भित्र दर्शन गरौँ। यहाँ चाहिँ यस्तो टाइपको छ सबै कुरा। दामी दामी, जय हो पाथिभरा माता कि, दर्शन गर्नुहोस्। यो पाथी भाँडा माता कि जय। पाथी भाँडा माता ओके। यता पाथी भाँडाको सबै छ है, यहाँबाट चाहिँ बाटो पनि रहेछ, तर यो बाटो चाहिँ अब कहाँ पुगिन्छ थाहा छैन। यतापट्टि जाने चाहिँ टाइम पनि छैन, यस्तो बाटो रहेछ है। सो मौसम चाहिँ देखिहाल्नु भयो दर्शन हो, जाउँ भन्दैछ भने, तर आफैलाई ऊ लाग्छ क्या अलिकति म चाहिँ, मलाई चित्त मनले मानेन हो खाएर आएपछि अलिक, म यतै छु ल। यहाँ चाहिँ यस्तो छ डिटेल्सहरू सबै। सो यताको पाथी भाँडा चाहिँ यो भइहाल्यो भने अघि, अहिले चाहिँ बल्ल मौसम क्लियर भयो कि, अघिदेखि चाहिँ के भएको थियो भएको थियो। ल अब चाहिँ फेरि तलतिर जानुपर्ने हुन्छ, तलतिर भन्दा पनि उता अर्कोपट्टि चाहिँ जाने हो, शिव मन्दिर भनेर भनिरहेको छ, अब त्यहाँ हेर्दै जाउँ कस्तो के छ। विचार गरेर हजुर ओके।
ल हामी चाहिँ अब शिव मन्दिर जाँदैछौँ। पार्टी भएर सकियो, अब शिव मन्दिर जाने। शिव मन्दिर यो चाहिँ एकदमै राम्रो छ है, शिव मन्दिर पनि। जे होस् पाथी भाडा घुम्छु भनेर आएको, तर यहाँ शिव मन्दिर देखेर शिव मन्दिर पनि घुम्न थाल्यो हामीहरू। र बाटोमा शनि मन्दिर पनि थियो, शनि मन्दिर चाहिँ अब हेरौँ के हुन्छ थाहा छैन। यहाँ चाहिँ यस्तो छ, उता पाथी भाडा भएर होला यो यताको भ्यू भनेको चाहिँ यस्तो छ, पहाडै पहाडको माथि। उतापट्टिको भ्यूहरू त एकदमै राम्रो छ। यता हेर न कस्तो दामी बादल उडिरहेछ। यता शिव मन्दिर, उता भनेको चाहिँ पाथी भाडा मन्दिर। त्यो देखिरहनु भएको चाहिँ पाथी भाडा मन्दिर हो, पाथी भाडा माता कि जय। ल हामी चाहिँ पाथी भाडा दर्शन गरेर फर्किँदैछौँ, अब सिधै तल गएर भेट्ने हो। अब सिधै तल गएर भेटिन्छ, अब हामीहरू फर्किँदैछौँ है। त तल पार्किङमा जाने हो, भेट गर्ने हो। त्यहाँपछि के हुन्छ त्यहीँ देखाउँ न तपाईँहरूलाई। अहिले चाहिँ यो हिँडेर रुन्चे अनुहार पारेर कति देखाउँ तपाईँलाई। यो चाहिँ पाथी भाडामा होइन, पाथी भाडा जाने बाटोमा टक्कसँगले यस्तो यो बनाएको रहेछ। कति राम्रो छ क्या देखिएको, यो सबैले आफ्नो एउटा बनाइदिएको छ। सो हामी चाहिँ यसरी नै अब फर्किँदैछौँ है। त यो चाहिँ भेलेटारदेखिको माथिको पाथी भाडा। यो चाहिँ अब यसलाई कुन फिदिम भन्नु, यो फिदिम भने जस्तै हो क्या ठुलो पाथी भाडाको। सो यस्तै छ, हेर्नु होला है। त ल फाइनली हामी चाहिँ पाथी भाडा दर्शन गरेर फर्किसक्यौँ। अब पार्किङ पनि आइसक्यो, यहाँबाट चाहिँ अब सिधै फर्किनु पर्ने हुन्छ। सो केही कुराहरू सामानहरू ओके। ल हेर के के हेर्छौ, के मनपर्छ।